नमस्ते मित्रहरू, म राकेश चौधरी र तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल पोइन्ट युट्युब च्यानल। स्वागत छ तपाईँहरूलाई टेक्निकल पोइन्ट युट्युब च्यानलमा। र आज हामी कुरा गर्नेछौँ ह्यान्डल बनाउने नोटिफिकेसन कहाँ आउँछ, ह्यान्डल कसरी बनाउने र एउटा ह्यान्डल बनाएर पनि हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। ह्यान्डल बनाउने नोटिफिकेसन सबैभन्दा पहिले त हाम्रो युट्युब स्टुडियोमा आउँछ। युट्युब स्टुडियो ओपन गर्नुहुन्छ भने तपाईलाई यहाँ देखाउने छ न्यूज भनेर इट्स टाइम टु चुज योर ह्यान्डल। अब यो ह्यान्डल तपाईँ चुज गर्नुहोस् भनेर यहाँ अप्सन आएको छ, हेर्न सक्नुहुन्छ चुज नाउ भनेर। अनि तपाईँ यो युट्युब स्टुडियो ओपन गर्नुहुन्छ भने तपाईलाई यहाँ देखिनेछ। युट्युब स्टुडियो ओपन गर्नलाई तपाईँ सिधै युट्युब स्टुडियोमा पनि जान सक्नुहुन्छ। नभए तपाईँ युट्युब ओपन गरेर यहाँ तपाईँको च्यानल लोगोमा क्लिक गरेर यहाँ युट्युब स्टुडियो भनेर अप्सन आउनेछ, त्यहाँबाट गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ न्यूज भनेर आएको छ, इट्स टाइम टु योर ह्यान्डल भनेर, चुज योर ह्यान्डल भनेर पनि यहाँ तल लेखेको छ। यहाँ क्लिक गर्नुहुन्छ भनेपछि तपाईँ सिधै ह्यान्डल बनाउने साइडमा जानुहुनेछ। र अर्को छ हाम्रो मेलबाट। तपाईँ आफ्नो मेल चेक गर्नुहुन्छ भने तपाईलाई मेल आएको हुन्छ, तपाईँ आफ्नो युट्युब ह्यान्डल चुज गर्न सक्नुहुन्छ भनेर। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँ युट्युब भनेर आएको छ, यु क्यान नाउ चुज योर ह्यान्डल भनेर लेखेको छ। यहाँ खोलेर तपाईँ हेऱ्यो भने यहाँ देख्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ हाई गेमिङ जोन 24 यु क्यान नाउ चुज योर ह्यान्डल एज अ रिमाइन्डर इन मोस्ट केस। यो ह्यान्डल चुज गर्ने, अब यहाँबाट तपाईँ चुज अ ह्यान्डल भनेर पनि जान सक्नुहुन्छ र यहाँबाट तपाईँ यो युट्युब स्टुडियोबाट पनि जान सक्नुहुन्छ। अब ह्यान्डल कसरी बनाउने त? अब जस्तै यहाँ चुज नाउ भनेर लेखेको छ, यहाँ चुज नाउमा जानु होला र यहाँ हेर्नुहोस् गेमिङ जोन 24 इट्स टाइम टु चुज योर ह्यान्डल यहाँ आइसकेको छ। यहाँबाट तपाईँ आफ्नो चुज ह्यान्डल गर्नुहोस्। जस्तै यहाँ यदि मेलबाट हेर्नुहुन्छ भनेपछि यहाँबाट पनि तपाईँ जान सक्नुहुन्छ चुज ह्यान्डल भनेर। यो मेलबाट गए पनि अनि युट्युब स्टुडियोबाट गए पनि तपाईँ जहाँबाट गए पनि जाने एउटै ठाउँमा हो। तपाईँ सिधै ह्यान्डल बनाउने प्रक्रियामा, ह्यान्डल बनाउने साइडमा जानुहुनेछ। सो अब यहाँ ह्यान्डल बनाउनलाई तपाईँले यहाँ सिम्पली चुज ह्यान्डलमा क्लिक गर्नु पर्यो र यहाँ लेखेको छ हेर्नुहोस् गेमिङ जोन 2495। तर यहाँ मलाई अब आफ्नो हिसाबले तपाईँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ कस्तो ह्यान्डल चाहियो भनेर। यदि कुनै व्यक्तिले तपाईँकै नामको कुनै अरूले लिइसकेको छ भने तपाईँलाई पाइने छैन, अरू कुनै नै बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ गेमिङ जोन 24 अरू कसैले नै चुज गरिसकेको छ र यहाँ रातो आइरहेको छ। अब हामीले कुनै अर्को चुज गर्नुपर्ने हुन्छ। जस्तै गेमिङ जोन 24/7 हेर्नुहोस्, गेमिङ जोन 24/7 गरेपछि आइसकेको छ। र अब यो ह्यान्डल चुज गर्नलाई तपाईँले सिम्पली यहाँ कन्फर्म सेलेक्सनमा क्लिक गर्नु पर्यो र हेर्नुहोस् ह्यान्डल बन्यो, योर ह्यान्डल इज कन्फर्मेड भनेर। अब यो ह्यान्डल भइसक्यो हाम्रो र अब यहाँ सिम्पली गो इटमा क्लिक गर्नुहोस् र तपाईँको ह्यान्डल भयो। इनकेस तपाईँले भविष्यमा आफ्नो च्यानलको नाम बदल्नुभयो र तपाईँलाई आफ्नो ह्यान्डल बदल्नु पर्यो भने पनि तपाईँले चेन्ज ह्यान्डलमा गएर आफ्नो ह्यान्डल चेन्ज गर्न सक्नुहुन्छ। र अब तपाईँको ह्यान्डल यो बनिसक्यो र तपाईँको ह्यान्डल भनेको यो ह्यान्डलमा धेरै जस्तो मान्छेको कन्फ्युजन पनि छ। जस्तै यो ह्यान्डल त बनिसक्यो, अब तपाईँ यहाँ आफ्नो स्टुडियोमा गएर हेर्नुहुन्छ भनेपछि तपाईँको जस्तै कस्टमाइजमा जानुहुन्छ र यहाँ बेसिक इन्फर्मेसन जानुहुन्छ भनेपछि यहाँ हेर्नुहोस् ह्यान्डल भनेर आएको छ, ह्यान्डल भनेर आएको छ। यो ह्यान्डल के हो त? यो ह्यान्डल हाम्रो युआरएल हो। पहिला के थियो भनेपछि कस्टम युआरएल भनेर आउँथ्यो, तर आजभोलि ह्यान्डल भनेर एउटा नाम मात्रै चेन्ज गरेको। त्यो ह्यान्डल भएपछि ह्यान्डलबाट मात्रै सर्च गरेर हाम्रो च्यानल आउँदैन। जस्तै अब यहाँ सर्च गर्न सक्नुहुन्छ, जस्तै हामीले बनायौँ गेमिङ जोन 24/7 यहाँ इन्टर गर्नुहुन्छ भनेपछि यसै मिल्दैन, हेर्नुहोस् यो आउँदैन हाम्रो।
त्यसको लागि तपाईले www.youtube.com/ तपाईको के ह्यान्डल छ त्यो दबाउनुहुन्छ भनेपछि सर्च गर्नुहुन्छ भनेपछि युट्युबमा तपाईको च्यानल देखिनेछ। हस् त आजको भिडियो यति नै। आशा गर्दछु भिडियो मन परेको होला। भिडियो मन परेको भए लाइक गरिदिनु होला र च्यानल सब्स्क्राइब गर्नु होला र बेल आइकनको घन्टी अलमा सेट गर्नु होला, किनभने अब आउने भिडियो सबैभन्दा पहिले हेर्नको लागि। हस् त म फेरि आउनेछु अर्को भिडियो लिएर। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।